कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय संसदको सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको छ। प्रस्तावमा नेपालको निशान छापमा मन्त्री परिषदले स्वीकृत गरेको पछिल्लो नक्सा अनुसार कायम गर्ने विषय उल्लेख छ। सरकारको यस कार्यले नेपालले जारी गरेको नयाँ नक्सा अनुसार गुमेको भूमिमा स्वामित्व जनाउन सहयोग पुग्ने देखिन्छ। दर्ता गरिएको संशोधन प्रस्तावमा निशान छापमा लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समावेश गरिएको छ, जुन सकारात्मक छ। संविधानमै संशोधन गर्दा सरकारले विशेष ध्यान दिन जरुरी रहेको कानुनविदहरूको तर्क छ। वरिष्ठ कानुनविद डाक्टर भीमार्जुन आचार्यले संविधान संशोधन गर्दा निशान छाप मिलाउने, नक्सा र सिमाना सम्बन्धी व्यवस्था संविधानमा थप गर्ने विषयमा चनाखो हुनुपर्ने बताए। एउटा कुरा निशान छाप जुन संविधानमा उल्लेख छ त्योभित्रको आकृतिलाई मिलाउने भन्ने कुरा छ, अब त्यो मिलाउँदा हुन्छ। तर दोस्रो एकदमै महत्त्वपूर्ण कुरा, त्यो मिलाउँदाखेरि संशोधन गर्ने नै हो भने अब यो संविधानमा यो नयाँ नक्सा र नेपालको सिमाना पनि उल्लेख गरिदियो भने त्यो भोलिको लागि राम्रो हुन्छ। दोस्रो कुरा, त्यसका साथै संविधानको धारा 42 ख अन्तर्गत पछि प्राप्त भएको भूभाग नभई संविधान प्रारम्भ हुँदाकै बखतको सन्देश दिने गरी ध्यान दिन आचार्यको सुझाव छ। एकदमै ध्यान दिनुपर्ने कुरा, अहिलेको संविधानको धारा 4 उपधारा 2 यहाँले हेर्नु भने त दुईटा प्रावधान छ। एउटा संविधान प्रारम्भ भएको बखत नेपालको जुन क्षेत्रफल छ, जुन भूमि छ, त्यो त्यहाँ उल्लेख भएको छ। दोस्रो चाहिँ संविधान प्रारम्भ भएपछि प्राप्त भएको भूमि वा क्षेत्रफलको उल्लेख गरेको छ। संविधानको निशान छापमै नक्सा परिवर्तन गरिएपछि नेपालभरिका सरकारी कार्यालयमा त्यही नक्साको औपचारिक प्रयोग हुनेछ। यसो गर्दा नेपालको भूमिप्रति नेपाली जनतामा मनोवैज्ञानिक विश्वस्तता बढ्ने र भविष्यमा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने भएमा समेत थप प्रमाण जुट्ने कानुनका ज्ञाताहरूको विश्वास छ। भोलि कुनै कारणले यो विषय अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दाको रूपमा गयो भने पनि त्यति बेला हामीले यो संविधानले पनि यो भूमिलाई समेटेको छ, नक्साले पनि समेटेको छ भन्दा हामी क्लेम गर्न सक्छौँ। तेस्रो यसको फाइदा भनेको अब नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा नेपाल बाहिर बस्ने नेपालीहरू जसले नेपाललाई माया गर्नुहुन्छ। प्रतिनिधि सभाको बैठक जेठ 13 गतेका लागि बोलाइएको छ। संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत चाहिन्छ। यद्यपि सरकारको यो प्रस्ताव राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनतासँग जोडिएकाले सर्वसहमतिमा करतल ध्वनिका साथ संसदबाट प्रस्ताव पारित हुने अनुमान गरिएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ।